दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हरि रिमाल। देश निर्वाचनमा होमिएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको लागि यतिखेर उम्मेदवारहरू घर दैलोमा व्यस्त हुनुहुन्छ। सबैले निर्वाचन जित्नै पर्ने दबाबसहित जित्छु भन्ने उद्देश्यका साथ निर्वाचनमा होमिनु भएको छ। तर पछिल्लो निर्वाचनमा स्वतन्त्रसँगै दलहरूको गठबन्धन र स्वतन्त्रहरूको छरपष्ट उम्मेदवारले गर्दाखेरि दलहरूले नतिजा यी हुन्छ भन्ने आकलन गर्न नसकिरहेको अवस्था छ। यसै सन्दर्भमा आज हामीसँग निर्वाचन विशेषमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ बालवाला सामान्य प्रशासन मन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका उम्मेदवार राजेन्द्र प्रसाद श्रेष्ठज्यू। उहाँसँग विशेष गरी हामी उहाँको उम्मेदवारी किन र उहाँले जित्नै पर्ने कारण किन र यति लामो समयसम्म यो संसदीय राजनीतिमा किन व्यतीत गरिरहनु भएको छ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई स्टुडियोमा। हजुर, धन्यवाद छ। मैले सुरुमै अलिकति प्रसङ्ग राखेँ, तपाईँ संसदीय निर्वाचनमा लामो समय भइसक्यो, तपाईँले संसदीय अभ्यासलाई प्रयोग गरिरहनु भएको छ। अहिले पनि तपाईँ पछिल्लो यो उमेरमा आउँदा पनि संसदीय निर्वाचनलाई प्रयोगमा ल्याउनको लागि सांसद मन्त्री सबै प्रयोग गरिसक्दा पनि फेरि पनि म संसदमा जान्छु, मेरो संसदमा आवश्यकता छ भनेर तपाईँले काठमाडौँ क्षेत्र नम्बर 7 उम्मेदवारी दिनुभएको छ। तपाईँको उम्मेदवारी किन यति लाभ संसदीय राजनीतिलाई किन यति धेरै माया गरेर उम्मेदवारी दिइरहनु भयो? होइन, अब राजनीति भन्ने कुरा चाहिँ यो दुई चार दिनको कुरा होइन। म मेरो उमेरको अत्यन्तै किशोरावस्थादेखि होइन लागेको छु र बुढेसकालसम्म होइन जनताको सेवा गर्छु भन्ने मेरो प्रतिबद्धता हो। अब कुप्रो भएर होइन चाहिँ लौरै टेकेर हिँड्नु पर्यो वा चाहिँ जीवनमा होइन हामीले धेरै धेरै काम गरिसकेपछि चाहिँ मानिसहरूमा जुन चाहिँ एउटा शारीरिक रूपमा पनि कमजोरी देखा पर्छ, त्यस्तो अवस्थामा पनि आफ्नो जीवनमा एक मुठी सास रहेसम्म जनताको सेवा गर्छु भन्ने मैले प्रण गरेकै छु। त्यो जनताको सेवा गर्नलाई हजुरलाई अब मैले निर्वाचन प्रक्रियाबाटै एउटा सांसद भएर मात्रै जनताको सेवा गर्न सकिन्छ भन्ने यो भ्रम हो कि वास्तविकता? यदि सांसद नहुँदा पनि तपाईँले जनताको, मैले त्यो भनेकै छैन, मेरो कुरै कम्प्लिट हुन दिनुभएको छैन। मैले मेरो जनताको सेवा गर्ने प्रतिबद्धता पो भने त मैले, अब त्यसपछि म कहिलेसम्म चुनाव लड्छु होइन र अहिले म बुढेसकाल लागेको मान्छे पनि होइन र म चाहिँ एकदम चाहिँ त्यसो भनेर चाहिँ पन्छिन खोजेको वा चाहिँ धेरै लाभका ठाउँमा जाउँ भन्न खोजेको त्यस्तो दुवै कुराहरू होइन। मैले अहिले 18 घन्टा त म नियमित काम गर्ने मान्छे हो होइन, र अब कतिपय मानिसहरू अब युवा अवस्थामा पनि काम गर्न सक्दैनन्, कतिपय मानिसहरू चाहिँ अब बुढेसकालमा पनि लागिरहेका हुन्छन्। आज देश विदेशमा हेर्ने हो भने अनेकौँ खालका उदाहरणहरू छन्, धेरै युवा अवस्थाका राष्ट्रपति पनि देखिन्छ, धेरै वृद्ध होइन अब अमेरिकादेखि विभिन्न ठाउँ हेर्नु हो भने त्यस्तो पनि देखिन्छ। तर चाहिँ राजनीति भन्ने कुरा चाहिँ आवश्यकताले हुने हो होइन। अहिले मैले चाहिँ तपाईँले भने जस्तो धेरै चाहिँ पटक प्रत्यक्ष निर्वाचन लड्या पनि छैन। मैले 2051 पहिलोचोटि मैले संसदीय निर्वाचन लडेँ र 5 वर्ष मैले त्यो जिम्मेवारी सम्हालेँ र त्यसपछि को स्थितिमा मैले यस क्षेत्रबाट काठमाडौँ क्षेत्र नम्बर 7 प्रतिनिधित्व गर्ने अवसर पाएको छैन र एकपटक मात्रै मैले यो क्षेत्रको प्रतिनिधित्व गरेँ। त्यसपछि मैले समानुपातिक निर्वाचन प्रणालीबाट एकपटक प्रतिनिधित्व गरेँ र यसपटक फेरि दोस्रो पटक चाहिँ मैले विजय हासिल गरेँ भने मैले विगतमा गरेका सबै कामहरूलाई नयाँ ढङ्गले होइन अझ उच्च स्तरबाट त्यसमा चाहिँ म योगदान गर्छु भन्ने हो र मेरा कुराहरू त मैले स्पष्टका साथ अब ठिक छ। तपाईँका प्रतिबद्धताहरूमा हामी बिस्तारै आउँला। मुख्य कुरो तपाईँको काठमाडौँ क्षेत्र नम्बर 7 अलिकति अहिले राजनीतिको काठमाडौँभित्र पनि अलिकति 1 नम्बरपछि 7 नम्बर अलिक केन्द्रमा देखिएको छ। एकातिर युवाहरूको जबरजस्त उम्मेदवारी, अर्को उम्मेदवारहरूको लड्को, एकातिर गठबन्धनका उम्मेदवारहरू जोडिएर उम्मेदवारी दिइरहेको अवस्था, अर्कोतिर स्वतन्त्र उम्मेदवारहरू छरिएर उम्मेदवारी दिइरहेको र उनीहरूको पनि जबरजस्त घरदैलो अभियान देख्न सकिन्छ। तपाईँको काठमाडौँ क्षेत्र नम्बर 7 यद्यपि भन्नै पर्दा केन्द्रमा तपाईँको पार्टीको
नेकपा एमालेसँग चुनावी गठबन्धन छ, काठमाडौँ क्षेत्रमा सातमा पनि हुने भनिएको थियो तर हुन सकेन। यसमा चाहिँ मैले थोरै जान्न चाहेँ तपाईँको अन्त चाहिँ एमालेलाई तपाईँहरूका साथीहरूले तपाईँको जनता समाजवादी पार्टीका साथीहरूले चाहिँ तपाईँहरूको भोट धेरै भएको ठाउँ दुई नम्बर प्रदेशमा चाहिँ भोट दिनुपर्ने, यहाँ चाहिँ एमालेको भोट तपाईँ एउटा हिजो एमालेकै स्कुलिङ गरेर एमाले पार्टीलाई नै त्यत्रो त्याग गरेर आउनुभएको मान्छे अहिले एमाले तपाईँलाई सहयोग नगरेर अर्को उम्मेदवार उठाइदिनु पर्ने, यहाँ चाहिँ गठबन्धन हुन किन सकेन? सबैभन्दा पहिला त यो ठुलो भ्रम भयो, महाभ्रम भयो भन्छु मैले, किन भन्दाखेरि हाम्रो पार्टीको एमालेसँग कुनै गठबन्धनै भएको छैन। तर जम्मी यहाँ सुन्नुहोस् तपाईँलाई दुई नम्बर प्रदेशमा त सत्रवटा स्थानमा त तपाईँहरूको उम्मेदवारहरू साटफेर भएर एउटाले उठाउने अर्कोले नउठाउने गरेर गठबन्धन भएका छन् नि, यही गलत हो। दुई नम्बर प्रदेशमा मात्रै कहाँ छ र त्यो सर तपाईँले भन्नुभयो देशैभरिको अवस्थामा, तर दुई नम्बर प्रदेशमा बढी छ त्यो होइन। यस्तो कुरा के हो भन्दाखेरि हामीले गठबन्धन यतापट्टि चाहिँ अब पाँच दलीय गठबन्धनमै हामी थियौँ र पाँच दलीय गठबन्धनमा चाहिँ पछिल्लो कालमा होइन केही कुराहरू चाहिँ त्यहाँ सङ्घर्षको रूपमा देखा पर्यो। अब हाम्रो पार्टी गठबन्धनको तेस्रो ठुलो पार्टी हो, तेस्रो ठुलो पार्टीलाई चौथोमा पनि अन्तिम स्थितिमा आइपुग्दा मन्त्रीहरूको समेत त्यहाँ व्यवस्थापनमा त्यहाँ चाहिँ समस्याहरू उत्पन्न भयो र पछिल्लो कालमा सुरुमा स्वरको कुरा भइरहेको थियो, फेरि त्यो स्वर हामीले भने हाम्रो दाबी त धेरै थियो तर स्वयं गठबन्धनको संयोजकले प्रस्ताव गरेको चाहिँ अब हाम्रो तेस्रो पार्टीलाई पनि 16 सिट, चौथो पार्टीलाई पनि 16 सिट गरे होइन, तर पनि हामीले त्यसलाई चाहिँ सामान्य रूपमा लिएर गरियो गठबन्धनको कजको लागि हामी तयार भयौँ। तर त्यहाँबाट 14 झार्ने काम भयो, त्यसपछि चाहिँ 13 गर्दै 12 झार्ने काम भयो होइन। अनि यो ढङ्गले चाहिँ किन गरियो त भन्दा यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेल चल्यो भन्नु न, कतिपयलाई गठबन्धनमा भित्याउनु पर्ने, कतिपयलाई गठबन्धनबाट चाहिँ बाहिर पठाउनु पर्ने। सामान्य टिकट बाँडफाँडमा गठबन्धनभित्रको दुई चार सय टिकट बाँडफाँडमा पनि यो विदेशी चलखेलै भयो होला र अब त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो, मैले के भने किनकि जस्तो काठमाडौँ क्षेत्रमा सातमा गठबन्धनबाट त्यतिखेर पाँच दलीय गठबन्धनबाट राजेन्द्र श्रेष्ठको नाम प्रस्तावित भइरहेको थियो, राजेन्द्र श्रेष्ठलाई एक हिसाबले यहाँका नागरिकहरूले गठबन्धनका नेता कार्यकर्ताहरूले राजेन्द्र श्रेष्ठ हाम्रो उम्मेदवार हो भनेर हिँड्ने अवस्था आइसकेको थियो। मैले के भने तर के भयो भन्दा त्यतिखेर गठबन्धन तोडिने बित्तिकै राजेन्द्र श्रेष्ठ एक्लो जनता समाजवादी पार्टीबाट एक्लो उम्मेदवारको रूपमा यहाँ आउनु पर्यो, गठबन्धन तोडियो, त्यसको असर त तपाईँलाई पनि पर्यो। यहाँ के भनिरहेको छु भने सिट तालमेलसँग मैले जोडिरहेको छैन, गठबन्धन जोडको कुरा गरिरहेको छु। गठबन्धनमा कुनै पार्टीलाई भित्र्याउनु पर्ने प्रभुहरूको आदेश, कतिपयलाई गठबन्धनमा नरहने वातावरण बनाउनु पर्ने होइन, नत्र त काङ्ग्रेस लोकसभा र जसभाको कारणले तपाईँहरू बाहिरिने भयो। लोकसभा र जसभाको कुरा गर्दिनँ मैले, मैले के भने भने कसैलाई भित्र्याउनु पर्ने, कसैलाई चाहिँ बाहिर पठाउनु पर्ने वातावरण बनाउनु खोजियो होइन। त्यही कारणले स्वयं कृष्ण प्रसाद सिटौलाले 16 सिट भनेर चाहिँ सुरुमै प्रस्ताव गरेको, त्यसमा हाम्रो तेस्रो पार्टीलाई पनि 16, चौथोलाई पनि 16 गर्यो, तैपनि हामीले त्यसलाई मानिदियो र ठिक छ। हामी निर्वाचनको प्रसङ्गमा के भने किनकि यो कुरा बितेका कुरा छन्, यो गठबन्धनका कुराले पहिला पक्कै पनि निर्वाचनलाई यो सार्थकता नदिन सक्छ, तर हाम्रो मुख्य जोड तपाईँको कुरा बाँकी नै छ। किनभने तपाईँले गठबन्धन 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 भन्दै हुनुहुन्छ, हाम्रो गठबन्धनै छैन। हाम्रो त के अरे गठबन्धन थियो र पाँच दलीय थियो, पाँच दलीय गठबन्धनमा तपाईँले के कुरा बुझ्न जरुरी छ, गठबन्धन हुनको लागि घोषणा पत्र चाहियो गठबन्धनको होइन, कमन साझा न्यूनतम कार्यक्रम चाहियो, त्यसपछि साझा संयन्त्र चाहियो, यो तिनटै कुरा हाम्रो चाहिँ गठबन्धनमा थियो र त्यहाँ त्यसको कमन मिनिमम प्रोग्रामको मस्यौरा पनि मैले गरे हो, आचार संहिता त्यसरी त्यसको कार्यविधि सबै मैले मस्यौरा गरे होइन, त्यस हिसाबले गठबन्धनको एउटा पूर्णता छ। तर यतापट्टि एमालेसँग चाहिँ कुनै गठबन्धन छैन, एमालेसँग के अरे यता गठबन्धन तोड्ने स्थिति बन्यो, उहाँहरूकै कारणले बन्यो, हाम्रो कारणले होइन। र त्यो भइसकेपछि जिल्ला जिल्लामा अब यता एकातिरको वार्ता मिलि नमिलिसकेपछि जिल्ला जिल्लामै होइन एमालेसँग हाम्रो साथीहरूले चाहिँ वार्ता गरेका हो र त्यो जिल्लामा गरिएका वार्ताहरूलाई चाहिँ मिल जे जहाँ जहाँ मिल्यो त्यहाँ त्यहाँ ओके, जहाँ जहाँ मिलेन त्यहाँ भएन, त्यसको भाषामा त्यसलाई गठबन्धन भन्न मिलेन, मिल्दैन। त्यो भोट आदान प्रदान गर्ने जिल्ला स्तरीय चाहिँ त्यहाँ एउटा सहमतिलाई केन्द्रले त्यसलाई अनुमोदन गरेको मात्रै हो, त्यसअनुसार चाहिँ जम्मा जम्मी हाम्रो चाहिँ 65 जिल्लामा
सबै ठाउँमा एमालेसँग पनि कम्पिटिसन छ, 12 जिल्लामा मात्रै अहिले चाहिँ तालमेल भएको छ, त्यसैले 12 जिल्लाको सिट तालमेललाई गठबन्धन भन्न मिल्दैन, किनकि जसपाको अलिकति बलियो मतदार भएको क्षेत्र होइन त्यस्तो मात्रै छैन, त्यो त्यो दुई नम्बरमा मात्रै तपाईँको उम्मेदवारीको विषयमा हामी अलिकति केन्द्रित, किनकि तपाईँ एउटा पार्टीको वरिष्ठ नेता भएको कारणले मैले गठबन्धनको विषयमा थोरै चर्चा गरेको थिएँ, किनकि जसपा निर्माणको क्रममा तपाईँहरूको ठुलो योगदान छ, हिजो त्यति ठुलो पार्टी त्यत्रो जनाधार भएको पार्टी नेकपा एमालेको बनाइरहेको पार्टी छोडेर तपाईँहरूले संहिताको लागि एमाले संहिता मानेन भनेर तपाईँहरू संहितालाई सबल बनाउनको लागि तपाईँहरूले तत्कालीन फोरमसँग एकता गरेर समाजवादी पार्टी बनाउनु भएको थियो तपाईँहरूले, त्यस कारणले तपाईँलाई मैले यो गठबन्धनको कुरा गरेको थिएँ। अब तपाईँको उम्मेदवारीको प्रसङ्गमा जाउँ, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7 प्रत्यक्ष तर्फको अहिले तपाईँ एउटा जबरजस्त उम्मेदवार हुनुहुन्छ, हजुर, तपाईँले यहाँ प्रतिस्पर्धीको रूपमा को कसलाई देख्नु भएको छ? उम्मेदवार त मैले त सबैलाई प्रतिस्पर्धी, 2 दर्जनभन्दा बढी उम्मेदवार घर दैलोमा हुनुहुन्छ, 16 बढी स्वतन्त्र हुनुहुन्छ, दलकै हुनुहुन्छ 1 दर्जन झन्डै, तपाईँको मुख्य प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ? तपाईँ त बालवाला मन्त्री होइन, बालवाला होइन, म अहिले चाहिँ पूर्व सङ्घीय मामिला मन्त्री हुँ, र अहिलेको स्थितिमा होइन मैले के देखिरहेको छु भने सबै चाहिँ प्रतिद्वन्दीहरू मैले यसो हेर्दाखेरि चाहिँ समान ढङ्गले अगाडि आइरहेको अवस्था छ होइन, र अहिले प्रतिद्वन्द्वतामा म अरू सबैभन्दा अगाडि नै छु, र यस कारणले अगाडि छु कि एमाले सबैभन्दा सबल पार्टीको रूपमा देखा परेको हो, त्यसलाई म रिजेक्ट गर्दिनँ होइन, तर एमालेको उम्मेदवार एमालेलाई नै चित्त नबुझेको अवस्था देखिन्छ, अनि गठबन्धनको यसो हेर्छु मूलधारका माओवादीहरू यो चाहिँ जस्केलाबाट चाहिँ उम्मेदवार छिर्यो भनेर उनीहरूको आफ्नो असन्तुष्टि देखिरहेको छु मैले, अर्को तर्फ काङ्ग्रेसका उम्मेदवार छैनन् र उहाँहरू यो गठबन्धनले गरेको कुरामा चित्त दुखाइ उहाँहरूको पनि देखिएको छ, र उहाँहरू खुल्ल्याम रायन श्रेष्ठ हुँदाखेरि हामीले चाहिँ ओके भने अब उहाँ नभइसकेपछि कहाँ चाहिँ यस्तो हुन्छ र भन्ने खालका प्रतिक्रियाहरू देखिएकै अवस्था छ, र त्यसपछि अब तपाईँको चाहिँ अर्को पार्टी एकीकृत समाजवादी छ होइन, अब उहाँहरूले पनि स्वीकार्न सक्छ कि सक्दैन भन्ने कुरामा उहाँहरूमा पनि समस्याहरू देखिरहेको छ। तपाईँलाई चाहिँ एउटा जितको आधार तपाईँको चाहिँ अरू ठुला दलहरूको असन्तुष्टिको कारण, उनीहरूको नेता कार्यकर्ताको असन्तुष्टिको फाइदा म लिन सक्छु भने तपाईँको बलियो जनाधार त्यो होइन, मैले भन्न खोजेको अहिले प्रतिस्पर्धीहरूको विश्लेषण गर्दा गठबन्धनका साथीहरूलाई पनि गठबन्धनको उम्मेदवार चित्त बुझेको देखिया छैन, यता चाहिँ एमालेलाई एमालेको उम्मेदवार चित्त बुझा देखिँदैन, अब अर्कोतर्फ स्वतन्त्रहरूको एउटा ठुलो पङ्क्ति जबरजस्त जमात ठुलो पङ्क्ति छ, र ती स्वतन्त्र साथीहरू चाहिँ सबैको नारा एउटै छ युवा, स्वतन्त्रहरूले चाहिँ अब नयाँ युवा तपाईँले मस्यौदा बनाएको गठबन्धनले त युवा पनि उठायो, एउटा जातीय हिसाबमा पनि एउटा समानुपातिक प्रतिनिधित्व हुने गरी उठायो, अर्कोतिर हेर्ने हो भने बुद्धिजीवी पनि उठायो, पढे लेखेको पनि उठायो, त्यस्तो उम्मेदवार त युवा पङ्क्तिले भन्ने उम्मेदवार त गठबन्धनले उठाइदिएको छ त, गठबन्धनले मात्रै कुरा गरेर चाहिँ हुन्छ र जनताले स्वीकार्नु परेन, जनताले स्वीकारेको उम्मेदवार हुनु पऱ्यो कि, अहिलेको स्थिति चाहिँ मैले के देख्छु भने अब युवा भनेर बढी हल्ला गर्ने चाहिँ स्वतन्त्रै छन् होइन, गठबन्धनले गठबन्धन भन्दै हल्ला गरिरहेको छ होइन, र यतापट्टि चाहिँ अब एमाले आफ्नो पार्टीको स्ट्रेङ्थ अनुसार हाम्रो चाहिँ सबल छ भनेर भनिरहेछन्, सबैले आफ्नो कुराहरू त गर्छ नि, तर कुनै पनि पार्टीले वा गठबन्धनले उठाउँदा त्यहाँ टिम चाहिँ कस्तो छ भन्ने हुन्छ कि, टिमभित्रको चाहिँ यो योग्यता क्षमतादेखि लिएर टिमभित्रको सिनियरिटी जुनियरिटीको कुराहरू उठ्छन्, अहिले गठबन्धनभित्र त्यो चाहिँ सबैभन्दा धेरै समस्या र सङ्कट त्यहाँ देखाएको छु मैले, यता अब एमालेभित्रको उम्मेदवारहरूको पार्टीको सबलता भए पनि उम्मेदवारहरूको सन्दर्भमा त्यहाँभित्र पनि केही बहसहरू देखाएको छु, त्यस्तो स्थितिमा अब स्वतन्त्रहरूको त के छ त भन्दा स्वतन्त्रहरू आफ्नो स्ट्रेङ्थमा हामी युवा हौँ नयाँ हौँ भनेर आइरहेका छन् होइन, उनीहरूको मुख्य दुईटा नारा देखिया छ, अब नयाँ पनि युवा पनि भनेर आइराखेको अवस्थामा मैले के देखिरहेको छु भने यो क्षेत्रले धेरै मानिसहरूलाई ट्रस्ट पनि गरिसक्यो र टेस्ट पनि गरिसक्यो, तर न त उनीहरूले जनताको विश्वासलाई कायम राख्न सके
होइन न त उनीहरू परीक्षामा पनि उत्तीर्ण हुन सके त अहिले साथीहरू जनताको मनस्थिति कस्तो देखाएको छ भने राजेन्द्र श्रेष्ठ भनेको टेस्टेड र ट्रस्टेड दुईटै कुरा म जाँदाखेरि भनेका कुरा मैले भनेको छु है अब यो हो कि होइन भन्ने कुरा त परिणामले देखाउँछ हामी ट्रस्ट पनि गर्न सक्छौँ उहाँ चाहिँ परिचित पनि हो र हिजोको उहाँको कार्यकाल भनेको यो क्षेत्रको विकास र समृद्धिको लागि पनि एउटा चाहिँ नयाँ चाहिँ उत्साह बढाएको कार्यकाल विकास निर्माणमा जनलहर नै सृजना भएको अवस्था हो भन्ने कुरामा अहिले तपाईँ आफै गएर बुझ्नुभयो भने पनि थाहा पनि कति सुनिन्छ भने राजेन्द्र श्रेष्ठले हार्ने चुनाव लड्नुभयो मन्त्री आफै मन्त्री भएर घोषणा गरेको निर्वाचन गठबन्धन टुटेपछि मन्त्रीको पद पनि गयो निर्वाचन पनि हार्ने अवस्थामा पुग्नुभयो त्यो माहौल त्यो पनि तपाईँको निर्वाचन क्षेत्रका जनताले भनिरहेको छन् निर्वाचन क्षेत्रकोले होइन तपाईँले भनिरहेको यो त पूर्वाग्रह जस्तो लाग्छ मलाई किन भन्दाखेरि होइन किनकि त्यहाँका जनताले भन्ने गर्छन् किनकि यहाँ तपाईँको 27-28 उम्मेदवारहरू गइरहँदाखेरि राजेन्द्र श्रेष्ठले हार्ने चुनाव लड्नुभयो किनकि त्यो पोर्टफोलियोको मान्छेले लडेको भयो होइन मलाई त त्यो पूर्वाग्रह भनेर मैले प्लस्टै भनिसकेँ त्यसमा त कुनै सत्यतै छैन भनिसकेँ ट्रस्टेड एन्ड टेस्टेड त्यस कारण यसपटक तपाईँलाई सहयोग गर्छु होइन अब नयाँ परीक्षा कति लिनु म पछि तिनजना सांसद आइसकेँ तिनजना सांसदले के चाहिँ गर्यो भन्दाखेरि उहाँहरूले फेरिस दिन सकिया छैन तर मैले त लामबगरको बाटोदेखि लिएर उत्तरी भ्यालीको विकास कार्यक्रमदेखि त मेरो कार्यकालमा शिक्षाको क्षेत्रमा भवन निर्माणदेखि स्वास्थ्य चौकी निर्माणदेखि मैले उत्तरी क्षेत्रको एउटा कायापलट हुने गरी उत्तरी क्षेत्र विकास कार्यक्रम भनेर एउटा प्रोजेक्टै सञ्चालन गरेको थिएँ जसमा चाहिँ बालाजु बाइपासदेखि तपाईँको धर्मस्थली हुँदै तिनपिप्ले जाने र तिनपिप्लेबाट नुवाकोटको बेलकोट गढी हुँदै रातमाटे जोड्ने जुन 25 वर्ष अगाडि मैले घोषणा गरेको कार्यक्रम हो म सांसद हुँदासम्म त्यो अगाडि बढेर कागती गाउँसम्म पुग्यो निर्वाचन उसको त्यो काम नुवाकोटको होइन र यो बाटो भनेको के हो भन्दाखेरि वैकल्पिक राजमार्ग हो उतापट्टि जुन थानकोट छ नि थानकोटको बाटो बन्नु जोड्ने बाटो रातमाटे जोड्ने हो त थानकोटको बाटो बन्नुभन्दा अगाडि काठमाडौँ भ्यालीबाट पूर्व पश्चिम जाने सबै यही बाटोबाट हिँड्थे र पूर्व पश्चिम लाग्थे अहिले यो बाटो त समाप्त भयो उता बनेपछि र यो फेरि सर्टेस्ट रुट हो अहिले पनि सर्टेस्ट रुट हुँदाहुँदै पनि यो इग्नोर भएको थियो र त्यसलाई चाहिँ गर्ने छ भने बनाउन सकियो भने उत्तरी क्षेत्रमा उद्यमशीलताको विकास हुन्छ र त्यहाँ चाहिँ रोजगारी पनि सृजना हुन्छ र त्यस हिसाबले मैले चाहिँ यो प्रोजेक्ट अगाडि बढाएँ र म भौतिक योजना मन्त्री हुँदा घर घरमा सबैको ठाउँमा घरमा होइन धाराको व्यवस्था पनि गरेको थिएँ अहिले तपाईँ जाँच गर्नुहोस् त्यो होइन अहिले नयाँ बस्ती धेरै आइसकेको छ र त्यस्तो स्थितिमा फेरि पनि मैले अब ठुलो खोलाबाट खानेपानी सञ्चालन गर्ने भनेर 1-1 लाख लिटरको 2 लाख ठुल्ठुलो ट्याङ्की 5 मानेमा राखेर तारकेश्वरको 3-4-5 मा वितरण गर्नेको लागि पनि मैले त्यो कामहरूलाई व्यवस्थापन गरेको छु र बेलकोटगढी हुँदै त्यो रातमाटे जुन चाहिँ रसुवा गल्छी हाइवे हो त्यसको बिचमा 4 लेनको बाटोको चाहिँ अहिले कम्तीमा 2 लेन चाहिँ तत्काल बनाउने ट्र्याक खुलेको छ कुन्ने गरी त्यो चाहिँ डिपिआर सबै तयार गरेर सुराट गराइदिएँ अब त्यसपछि खरवालकोट रोड न 1.5 घन्टा जानुपर्ने बाटोलाई अहिले देवीस्थानबाट खरवालकोटको चाहिँ 345 मिटर लामो झुलुङ्गिएको चाहिँ परिकल्पना गरेर त्यो पनि यसपटक चाहिँ बजेट नै व्यवस्थापन भएर त्यो ठेकापट्टा सबै भइसक्यो तर विडम्बनाको कुरा के भन्दाखेरि कतिपय मानिसहरू चाहिँ खोलाइ नभएको ठाउँमा पुल भनेर भल्ला गर्छन् त्यहाँ 60 मुरे खोला छ अब हाइटमा मुनि भएकोले माथिबाट चाहिँ न माथि टाढाबाट त्यो त धेरै गहिरोमा छ 60 मुरे खोलाको पुल हो त्यो त्यस हिसाबले अब यो बागमती प्रदेशभित्रको सबैभन्दा लामो पुल जुन चाहिँ त्यो मैले अघि भनेको जुन लोकमार्ग भन्छ होइन त्यो मार्ग आइसकेपछि त्यो छेउमै छ त्यो त्यसले गर्दा त्यहाँको पर्यटकीय विकास हुन्छ पर्यटन उद्योग विकास हुन्छ त्यहाँ होइन अनि शिवपुरी र यो ठ्याक्कै चाहिँ यो नागार्जुनको होइन रेक्ट्याङ्गलभित्र रेक्ट्याङ्गल भन्नुभन्दा अब के भन्ने हो अल्डर सर्कल भनौँ यसलाई अल्डर सर्कल चाहिँ स्थितिमा त्यहाँ चाहिँ धेरै पर्यटकीय विकासका लागि चाहिँ अब रिसर्टहरू सेमिनार गर्न सक्ने ठाउँहरूको विकास गर्न सकिने आधारहरू हुन्छ त्यस हिसाबले उद्यमशीलताको विकास हुन्छ र यो त्यो यो क्षेत्रका जनताको आय वृद्धि हुन्छ
त्यस हिसाबले तपाईँको अहिलेको जबरजस्त प्रतिबद्धता अहिले निर्वाचनमा तपाईँले जनतालाई दिने प्रतिबद्धता भनेको विकास रोजगारी विकास रोजगारी समृद्धि होइन सुशासन होइन हामी समृद्धिका नारा त हामीले धेरै गर्यौँ एउटा व्यक्तिको मात्रै अवस्थाले गर्यौँ होइन किनकि एउटा कुरो अझै पनि यहाँ पाइएको छ जनताले हामी अहिलेको निर्वाचन प्रतिनिधि सभाको निर्वाचन विशुद्ध नीतिगत निर्वाचन हो यो नीति बनाउने निर्वाचन हो तर यहाँ चाहिँ के भयो भन्दा प्रतिनिधि सभाका उम्मेदवारहरूलाई अहिले जनताले पनि के माग दिन थाले जनस्तरबाट भने पनि यो चाहिँ हामीलाई चाहिँ विकास गरिदिनु पर्यो जनताले नबुझेर हो या नेताहरूले चाहिँ विकासका एजेन्डा दिएर चाहिँ हो खास तपाईँ त नीति बनाउने ठाउँमा चुनाव लड्दै हुनुहुन्छ नि यो विकासका एजेन्डा दिएर हो कि नीति बनाउने ठाउँमा हामी यस्तो नीतिको लागि चाहिँ पहल गर्छौँ भनेर तपाईँहरूले प्रतिबद्धता दिने हो अलिकति जनताले नबुझेको कि तपाईँहरूले पनि जनताको भावना बुझेर त्यस्तै एजेन्डाहरू प्रस्तुत गर्नुभएको सबैभन्दा प्रमुख कुरा चाहिँ के हो भने यसका लागि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसदको नारा दियौँ हाम्रो पार्टीले किन न्याय दियौँ भने संसद भनेको पुरा ल मेकरहरूको संस्था हुनुपर्छ होइन त्यसका लागि अब राजेन्द्र श्रेष्ठले 2051 सालमा प्रतिनिधित्व गर्दा पनि त्यति बेला आर्थिक नीतिहरूको निर्माणका सन्दर्भमा मैले धेरै ऐन कानुनहरूमा भूमिका खेलेको थिएँ होइन त्यसरी नै स्थानीय स्वायत्त शासन ऐनमा निर्माणमा मैले नेतृत्वदायी भूमिका खेलेको थिएँ र त्यसरी नै अब भवन संहिताहरूको निर्माण त्यसको ऐन कानुन निर्माणमा मैले भूमिका खेलेको थिएँ र यसपटक पनि मैले विभिन्न ऐन कानुनहरू बनाउन शिक्षासँग सम्बन्धित विधेयकदेखि लिएर तपाईँको आवाससँग सम्बन्धित विधेयकहरू थुप्रै थुप्रै विधेयकहरूमा मैले आफ्नो भूमिका खेलेकै छु त अब तर यो संसदीय व्यवस्थामा चाहिँ के हुँदो रहेछ भने संसदको सर्वोच्चता हुन्छ भन्छौँ तर सरकार पनि के हुन्छ भने संसदले नै बनाउँछ कि अनि त्यसपछि संसदमै खेल्नुभएको हुन्छ त्यसले गर्दाखेरि कार्यकारी छान्ने पनि अधिकार संसदलाई दिइदिँदा समस्या के भइरहेको छ त भन्दा जनताले आफ्नो सांसदबाट विकास खोज्ने होइन त्यसकारण नै हामीले के भनिरहेछौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएर चाहिँ अगाडि बढ्न सकियो भने त्यसबाट के हुन्छ भन्दा विज्ञहरूको मन्त्री परिषद बन्छ अहिले जस्तो 8 कक्षा पास मान्छे होइन अर्थमन्त्री बन्दैन क्या होइन त्यसपछि अब कानुनको केही ज्ञान नै नभएको मान्छे कानुन मन्त्री भन्छ अनि सुरक्षा र चाहिँ त्यससँग सम्बन्धित कुनै अध्ययन विज्ञता नभएको मान्छेहरूले त्यो मन्त्रालय सम्हालिरहेको छ अहिले त प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा विज्ञहरूको मन्त्री परिषद सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था उनीहरूको विशुद्ध भूमिका ल मेकर्स होइन कानुन निर्माता हुन्छ त्यो हुन्छ त मैले अहिले चाहिँ जोरदार रूपमा उठाएको विषय चाहिँ फेरि यो हो त्यस हिसाबले चाहिँ संसदलाई ल मेकर्सहरूको संस्थाको रूपमै विकास गर्नुपर्छ भन्ने हेतुले नै मैले जनताको पक्षमा कानुनहरू निर्माण गर्ने कुरालाई पनि मेरो प्राथमिकताको प्रमुख विषय बनाएकै छु र अब जनताको विकास र समृद्धिको चाहनालाई पनि मैले सम्बोधन गरेको छु भनेपछि यो तपाईँको बुझाइमा चाहिँ जनताको मागले गर्दाखेरि र यो संसदीय व्यवस्थाको चरित्रको कारणले विकासीय एजेन्डा चाहिँ जनतालाई निर्वाचनमा दिनु पर्यो हजुर त्यो गर्नै पर्ने अवस्था छ फेरि यो सरकार पनि बनाउने मन यो चाहिँ चुनाव भनेपछि यो व्यवस्थाको उपजको रूपमा यसलाई यो व्यवस्थाको जस्तो तपाईँले एउटा तत्कालीन समयमा नेपालको संविधान 2072 जारी हुने बेलामा तत्कालीन नेकपा माओवादी केन्द्रले नोट अफ डिसेन्ट भनेर एउटा असहमतिसहित पारित गरेको मुद्दा तपाईँहरूले सिधा त्यही भन्नुभयो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा चाहिँ हाम्रो असहमति छ जुन मुद्दा थियो तपाईँले यही मुद्दा र यो व्यवस्थामा अलिकति असफल मानिएको भनेर नागरिक स्तरबाट पनि उठिरहेको कुरा जुन पूर्ण समानुपातिक संसद र कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री यसको विषयमा तत्कालीन नेकपा माओवादीले पनि यसमा रिजर्भेसन राखेर संविधान घोषणा भएको थियो अहिले तपाईँहरू पनि त्यही मुद्दा उठाउनु भयो अब के मुलुकले बिस्तारै त्यतातिर बाटो खोजेको किनकि अहिले पछिल्लो समय स्वतन्त्रहरूलेको अलिकति जबरजस्त उपस्थिति अनि यो व्यवस्थाप्रतिको अलिकति वितृष्णा नेताकाहरूको यो शीर्ष नेताहरूको अथवा मुख्य दलका शीर्ष नेताहरूको चाहिँ शैली यो राजनीतिक शैली उनीहरूको जोड घटाउ यसले गर्दाखेरि पनि यो तपाईँले भनेको व्यवस्थातिर बिस्तारै मुलुकले लाइन लिला तपाईँको नीतिले त्यतापट्टि अब आउने संसदले त्यतापट्टि अलिकति विचार राख्न सक्ला सबैभन्दा पहिला त यो विचारधारा स्थापित गर्न यो विचार बोक्ने पार्टीकै बहुमत हुनुपर्छ होइन अब माओवादी केन्द्र त अत्यन्तै यो सङ्ख्या त सानो भएर
माओवादी केन्द्रको चाहिँ स्थिति हेर्दा उसको राजनीतिक अडानहरू हेर्दा अत्यन्तै अविश्वसनीय शक्तिको रूपमा देखा परिसकेको छ. उसले भन्छ एउटा गर्छ अर्को, सधैँभरि त्यस्तो भइरहेछ होइन. उस चाहिँ के नीति हुन्छ, आजसम्म एउटा नीति हुन्छ, भोलिपल्टै अर्को नीतिमा जान्छ. किनकि केही भरपर्दै छैन, स्थिरता छैन. जस्तो अब वैचारिक स्थिरता छैन. एमालेको भन्नुहुन्छ नि उसले सुरुदेखि संसदीय व्यवस्था पनि उसको लागि लड्यो र हामी चाहिँ यो गर्न सक्दैनौँ भन्यो, ऊ आफ्नो अडानमा देखिन्छ. काङ्ग्रेस त्यही भन्छ होइन, अब आफ्नै अडानमा उसको स्थिरता देखिन्छ, धेर थोर परिवर्तन हुने मात्रै हो. माओवादीको त आज पूर्वको दिशा पक्रेको छ भने पछि पश्चिमको दिशा पक्रेको हुन्छ. यस्तो चाहिँ अविश्वसनीय शक्तिको रूपमा अहिले देखा पर्न गयो. र संहिताको मुद्दामा पनि उहाँहरूले सुरुमा जे कुरा उठाए त्यसको विपरीत कार्य गर्नुभयो. त्यस कारण चाहिँ हाम्रो पार्टीले चाहिँ के गरेको छ त भन्दाखेरि, जुन अघि तपाईँले भन्नुभयो, एमाले सधैँदेखि हामीले सङ्घीय शासन प्रणालीलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा जुन चलिरहेको हुन्छ त्यसको मूल्य मान्यताहरू हुन्छ, त्यो मूल्य मान्यतालाई नेपालको बहुजातीय बहुभाषिक बहुसांस्कृतिक यहाँको सम्पूर्ण अवस्थालाई चाहिँ हेरेर एक किसिमबाट सबैलाई समेटेको एउटा यस्तो संहिता जसले राष्ट्रिय एकता र चाहिँ सद्भावलाई प्रवर्धन गर्न सकोस्. समानुपातिक निर्वाचन प्रणालीको जुन मैले अघि कुरा गरेँ त्यस्तो भयो भने सबैले चाहिँ आफ्नो चाहिँ प्रतिनिधित्व चाहिँ नीति निर्माण गर्ने ठाउँमा देख्नेछन् र त्यसले चाहिँ सबैलाई सन्तुष्ट बनाउँछ र सबै चाहिँ जाति भाषा धर्म संस्कृति सब भूगोल होइन त्यसैले लिङ्ग सबैको प्रतिनिधित्व भएर अगाडि बढ्छ र त्यसले एउटा राम्रो वातावरण बनाउँछ भन्ने हिसाबले हामीले यो मागलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ. पार्टीको स्थापनादेखि नै हामीले 2069 सालदेखि नै यो एजेन्डालाई जोरदार रूपले उठाएको छौँ. र अब संहिताको मोडालिटी पनि कस्तो भने, संहिता किन चाहियो भन्दाखेरि यहाँ कस्ट चाहिँ इफेक्टिभ होस् होइन, महँगो नहोस्, त्यो चाहिँ अब जनताका लागि हितकारी बनोस्, जनताको निकट सत्ता पुगोस्, यो हो चाहिने मुख्य कारण होइन, उत्पीडनबाट मुक्ति होस् त्यस कारण चाहिन्छ नि. त अब अहिले स्थिति कस्तो भयो, सत्ताको चाहिँ विकेन्द्रीकरण भयो, सत्ता विकेन्द्रीकरण भयो तर अधिकार वित्तीय स्रोत साधनको चाहिँ केन्द्रीकरण भयो. समस्या कस्तो देखिहाल्छ भने, जस्तो अब तपाईँको सबै सहर बजार होइन सबै चाहिँ तराई मधेस जस्तो हुँदैन, जहाँ चाहिँ एकदम सुगमता छ होइन, एउटा गाउँपालिका आधा घन्टामा घुम्न सकिने पालिकाहरू छन्। तर हिमाली भेगमा जानुभयो भने हिजो 4,000 चाहिँ विभिन्न नगरपालिका गर्दा पछिल्लो कालमा 3,500 जान्छौँ थियो होइन, हाराहारी थियो भनौँ न. अब त्यति बेलाको त्यो गाउँ विकास समितिहरू अहिले 4-5 जोडेर चाहिँ 761 बनाए. अब हिजो चाहिँ के हुन्छ, गाउँको केन्द्र गाविसको केन्द्रमा आउन 1 दिन लाग्ने हो भने आज 5 दिन लाग्छ कि. नागरिकता बनाउन तपाईँको चाहिँ बास बसेर आउनुपर्छ, न बाटो छ, न कुनै चाहिँ हवाई यातायात छ त्यहाँ होइन, एक ठाउँबाट अर्को ठाउँमा आउन त्यस्तो समस्या बनाइरहेको छ. यो त संहिताको मर्म र भाव नै होइन, यो त संहितामा झन् दुःख दिने काम भयो. किन त्यस्तो भइरहेछ भने, जसले संहिताको खाका कोरे उनीहरू संहिताको पक्षधर थिएनन्, काङ्ग्रेस एमाले मेजर रूपमा होइन. अब माओवादी त्यसको चाहिँ सारथी बन्न गयो. त्यसो गर्दा तपाईँहरू पनि बनिदिनु पर्यो. हामी बनेनौँ, हामीले त त्यसको विरोध गर्यौँ. यो विरोध गरे पनि संविधान त अब तपाईँहरूले माने नि नमाने नि, त्यही संविधानबाट तपाईँ मन्त्री हुनुभयो, त्यही संविधानले निर्दिष्ट गरेको व्यवस्थाबाट तपाईँ अहिले उम्मेदवार बनिरहनु भएको छ. त्यसलाई भले तपाईँहरूले नमानेर जलाउनु भए पनि धारणा सहित हामीले लड्यौँ. कतिले संविधानमा नोट अफ डिसिसन लेखे, तपाईँहरूले बाहिरबाट त्यसको विरोध गर्नुभयो, संविधान पारित भयो, त्यो व्यवस्थालाई तपाईँले स्वीकारेर अहिलेको अवस्था छ आइपुग्नु भयो. ठिक छ, तपाईँ हामी यो अलिकति नीतिगत कुरा भन्दा पनि तपाईँको उम्मेदवारीको प्रसङ्गमा अझै मैले बढी जोडिन चाहेँ. काठमाडौँ क्षेत्र नम्बर 7 एउटा यस्तो ठाउँ छ जहाँ अन्तर्घुलन भइसकेको ठाउँ छ, स्थानीय र बाहिरबाट आएका दुवै पक्षका मान्छेहरूको यहाँ रैथाने पनि त्यतिकै छन्, बाहिरबाट आउने मान्छेहरूको आप्रवासीहरूको संख्या पनि जबरजस्त छ. भन्यो भने नजिकका जिल्लाबाट आउने मानिसहरूको, नुवाकोट धादिङ गोर्खाबाट आउने मानिसहरूको मुख्य बसोबास स्थल रहेको ठाउँ छ यो. तपाईँ निर्वाचनलाई समस्या के, अब तपाईँ त यहाँको पुरानो रैथाने हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो टेस्टेड र ट्रस्टेड, बाहिरबाट आएका मान्छेले तपाईँलाई त्यही रूपमा बुझेर किनकि निर्वाचनमा असर पार्ने तत्त्व काठमाडौँको त्यो पनि देखियो, किनकि कहिले जातीयताको आधारमा गइदिया हुन्छ,
पहिलो भूमिको आधारमा काठमाडौँको जनताले मतदान गरेको देखिन्छ, अन्य बाहिरको तुलना मोसपालमा भन्दा उपत्यकामा चाहिँ त्यो चरित्र बढी हावी भएको देखिन्छ, किनकि नतिजा कतापट्टि कायापलट हुन्छ भन्ने कुरा त्यो भूम र जातित्व अथवा विविध कारणमा गएर अड्किएको देखिन्छ। अहिलेको निर्वाचनमा तपाईँले त्यो कतिको देख्नु भएको छ? आप्रवासी कुरासँग चाहिँ 100% सहमत छैन, किनभने काठमाडौँमा त्यो भएकै छैन। काठमाडौँ यस्तो ठाउँ हो जहाँ चाहिँ मेट्रोपोलिटन क्यारेक्टर छ, होइन, र यहाँको क्यारेक्टरले तपाईँ हेर्नुहोस् न कस्तो कस्तो मान्छेलाई चाहिँ यहाँ जिताएको छ भनेर हेर्ने हो भने तपाईँले पञ्चायत कालदेखि हेर्नै जानुहोस्, होइन, यहाँ अब पञ्चायत कालमा पनि काठमाडौँमा चाहिँ अब वासुदेव ढुङ्गानादेखि हरिबोल भट्टराईदेखि नानीमाया दाहालसम्मका, होइन, र अहिले त मधेस मूलकै मान्छे चाहिँ के भएको छ यहाँको चाहिँ मेयर भएको छ, यसैबाट देखिन्छ। त्यसमा तपाईँको विश्लेषण बहुत गलत छ। यो होइन, कतिपय सन्दर्भमा हेर्ने भने यहाँभन्दा बालेन शाह आउँदै गर्दा पनि एक प्रकारको हुइम तपाईँहरूको लागि त चुनौतीको रूपमा आएको, तपाईँहरू दलबाट राजनीति गर्दै गर्ने मान्छेलाई एउटा स्वतन्त्र उम्मेदवारले जित्नु त्यतिखेर पनि चुनौती थियो, अहिले पनि स्वतन्त्र उम्मेदवारहरू तपाईँहरूको चुनौतीको रूपमा हुनुहुन्छ, या स्वतन्त्र दल भनौँ या स्वतन्त्र उम्मेदवार भनौँ, विभिन्न चुनौतीको रूपमा उहाँहरूले विभिन्न नारा दिएर गुलिया आश्वासनसहित उहाँहरू विभिन्न कोही राम्रा एजेन्डासहित चुनावमा आउनु भएको छ। तपाईँहरूले ट्रस्टेड र ट्रस्टेड भन्दै गर्दा उहाँहरूले तपाईँलाई माफ पो गरिदिने हो कि? होइन, त्यो त अब जनताले गर्ने निर्णय हो, जनताले के निर्णय गर्छ भन्ने कुरा अहिले पूर्वानुमान मात्रै हुनसक्छ, होइन, तर मैले के देख्छु भन्दा हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 7 आजसम्मको चाहिँ अनुभवबाट एउटा अनुभव सिद्ध मात्रै होइन, यहाँको चाहिँ जनताको चाहिँ अभिमत सिद्ध पनि मैले के देख्छु भन्दाखेरि बिस्तारै यो पटक चाहिँ फेरि पनि एकपटक नयाँ ढङ्गले चाहिँ सोच्ने र नयाँ ढङ्गले सोच्दाखेरि अब कुनै पार्टी होइन हामी स्वतन्त्र भन्नेहरूको पनि एउटा देखिया छ, मैले छैन म भन्दिनँ, किन भन्दाखेरि त्यो देखिएको कुरा त्यो एउटा भूमिको कुराहरू पनि होला, तर त्यो चाहिँ निर्वाचनमा नतिजा ल्याउन सक्ने हैसियत चाहिँ अहिले देखिया छैन, स्वतन्त्रको त्यो देखिया छैन, त्यो देखिएको छैन। अब पार्टीगत रूपमा हेर्दाखेरि पनि मैले त्यो पार्टीहरूको अघि नै भनिसकेँ, कुनै पनि गठबन्धन पार्टी आफ्नो उम्मेदवारप्रति चित्त बुझाएको अवस्थै देखिँदैन, त्यस्तो स्थिति हुँदाखेरि र मैले एक्लै लड्दा पनि मुख्य कुरा दुईवटा हो नि, एउटा चाहिँ समानुपातिक पार्टीको आधारमा चाहिँ दिन्छ, पार्टीको पपुलारिटीको आधारमा, प्रत्यक्ष भनेको व्यक्तित्वको आधारमा दिन्छ, होइन, र अहिले व्यक्तित्वको हिसाबले पनि त्यहाँ जनताले मूल्याङ्कन गर्दा आफ्नो अभिमत त दिन्छ नै, त्यस हिसाबले मैले जति ठाउँमा अहिलेसम्म चाहिँ भेटघाट होइन क्याम्पेन गरेँ ती सबै ठाउँमा मैले चाहिँ अत्यन्तै सकारात्मक वातावरण देखाएको छु। भनेपछि काठमाडौँ क्षेत्र नम्बर 7 तपाईँकै भाषा सापट्टि लिएर भन्ने हो भने तपाईँकै पार्टीको जनाधार एकातिर छ, अर्कोतिर तपाईँका सहयोद्धा पूर्वज पहिलासँगै राजनीति गरेका राजनीतिसँगै स्कुलिङ गरेका रामवीर मानन्द स्वतन्त्रबाट उम्मेदवारीमा हुनुहुन्छ, तपाईँको 10 वर्ष अगाडिको साथी हुनुहुन्छ, सँगै स्कुलिङ गरेको साथी पनि हुनुहुन्छ, होइन, उहाँ स्वतन्त्रबाट उम्मेदवारीमा हुनुहुन्छ, अरू गठबन्धनबाट एकजना नयाँ नेत्रीको रूपमा उम्मेदवारी दिनुभएको छ, एमाले एउटा जबरजस्त सङ्गठन भएको दल उहाँले त्यो पार्टीबाट पनि एकजना स्थानीय उम्मेदवारै हुनुहुन्छ, जसले गर्दा तपाईँकै भाषामा अझै मैले सापट्टि लिनुपर्दा नयाँ मान्छेको विश्वास नभएर यहाँका जनताले पुरानै मान्छेलाई चाहिँ मत दिएर जिताउलान् भन्ने तपाईँको आशा छ? होइन, नयाँ पुरानोको म कुरा गर्दिनँ, मैले असन्तुष्ट यहाँ सुन्नुहोस्, पुरानो मान्छे काम नलाग्ने भन्ने हो भने उमेरको काम लाग्ने हो भने बाबुरामको भाषा सापट लिएर कुरा गर्छु नि, उहाँले के भन्नुभयो, मैले गोर्खा पार्टी त्याग गरेँ हो, अब आजीवन हुनुहुँदैन, त्यस कारण चाहिँ अब युवा पुस्तालाई हस्तान्तरण गर्छु भने युवा पुस्ता को हो भन्ने कुरा सबैले बुझिसकेको छ, एक दोस्रो कुरा किन उहाँले भनेको युवा पुस्ता प्रचण्ड पर्छ, उहाँभन्दा चाहिँ उमेरले जेठो मान्छेलाई हस्तान्तरण गरेर आफ्नो क्षेत्र जेठो एक वर्ष कान्छो हुनुहुन्छ होला सायद, जेठोको बाम मूल्याङ्कन भइसकेको थियो, जेठो कान्छो 2 वर्ष कान्छो, तात्पर्य त अरू थियो होला, किनकि त्यसको तात्पर्य साथीहरूको राजनीतिले गर्दाखेरि त्यसको ती कुराहरू उल्झनमा आएका थिए होला, तैपनि मैले काठमाडौँ क्षेत्र नम्बर 7 तपाईँले आफूलाई म यही कारणले बलियो छु भनेर तपाईँले दावी प्रस्तुत गर्दै गर्दा एकातिर तपाईँ यहाँको स्थानीय हो,
यहाँको तपाईँले लामो समयदेखि 2051 सालदेखि निर्वाचन जितेर यहाँको जनतासँग रहेर तपाईँले काम गरिरहनु भएको छ, अर्कोतिर तपाईँकै भाषामा ट्रस्टेड र ट्रस्टेड दुइटै हो, एकातिर अर्को उम्मेदवारहरूको आन्तरिक सङ्घर्षका कारण तपाईँलाई निर्वाचन जित्न सक्छु भन्ने तपाईँलाई एउटा भित्री तपाईँको एउटा मुख्य कुरा यहाँ सुन्नुहोस्, मेरो सबैभन्दा मुख्य दावा के छ भने मेरो स्ट्रेङ्थ नै हो, पार्टी मेरो चाहिँ यो क्षेत्रमा अत्यन्तै बलियो छ। तपाईँको अब टार्गेश्वरमा भन्नुहुन्छ 3 वडा कमिटी मात्रै होइन, टोल टोलमा हाम्रो कमिटी निर्माण भएको अवस्था छ, भित्री सहरतिर टोल टोलमा हाम्रो सङ्गठन छ, अब नागार्जुनमा टोल टोलमा सङ्गठन बनिरहेको अवस्था छ, र पार्टीको सङ्गठनात्मक स्ट्रेङ्थ पनि अहिले त मेरो दावा के छ भने एमालेको भन्दा पनि बलियो भइसकेको छ। सबैभन्दा पहिलो त एमाले थियो, काङ्ग्रेसको त अब चुनाव आयो काङ्ग्रेस आयो चुनाव गयो काङ्ग्रेस गयो भन्ने हुन्छ होइन, माओवादीको सम पार्टी सङ्गठन ध्वंसै भइसकेको छ अब छैन भन्दा पनि हुन्छ, एक किसिमबाट एकदमै कमजोर अवस्थामा देखिन्छ। त हाम्रो त अहिले सङ्गठन पनि अत्यन्त माथि आएको अवस्था छ यहाँ होइन, त्यस हिसाबले अर्गनाइजेसनली पनि हाम्रो स्ट्रेङ्थ बलियो छ। र मैले हिजोको विगतको मेरो चाहिँ यहाँको चाहिँ जुन पार्टी काम हो त्यो पार्टी कामको हिसाबले पनि चाहिँ धेरैले मेरो स्ट्रेङ्थलाई स्वीकारेका छन्। त्यस कारणले गर्दाखेरि म चाहिँ अहिले अरूकाको कमजोरी के छ भन्ने आधारमा होइन, अरू मैले खालि त्यो चाहिँ रिफरेन्समा त्यो अवस्था छ भने, तर म अहिले चाहिँ मेरो स्ट्रेन्थको आधारमा लडिरहेको छु, आफ्नै कारणले बलियो हुनुहुन्छ, म आफ्नै कारण। तपाईँले 2051 सालमा निर्वाचन लड्दा र अहिलेको निर्वाचन लड्दा के फरक पाउनु? 2051 सालमा मैले चुनाव लड्दाखेरि म एमालेबाट लडेको थिएँ होइन, र त्यति बेलाको स्थितिमा भन्ने हो भने स्थानीय तहको निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसको अत्यन्तै राम्रो पर्फर्मेन्स थियो कि होइन, नेपाली काङ्ग्रेसले धेरै ठाउँ जितेको, एमाले थोरै जितेको थियो, तर संसदीय निर्वाचनमा चाहिँ मैले झन्डै चाहिँ 70% मत ल्याएँ, मेरो प्रतिद्वन्दीको भन्दा चाहिँ 3 गुणा बढी मत ल्याएर मैले जितेँ। अहिले पनि त्यस्तै होला जस्तो लाग्छ? अब अहिले त्यस्तै होला कि नहोला म भन्न सक्दिनँ, मैले चाहिँ चुनावी परिणाममा अहिले चाहिँ अकुण्ठित रूपमा अगाडि बढाएको छु म। तपाईँलाई यो खर्चिलो निर्वाचन प्रणालीले जुन तपाईँ अहिले भोगिरहनु भएको छ, यति खर्चिलो निर्वाचन प्रणाली तपाईँहरू अहिले होमिनु भएको छ कि तपाईँहरूले स्वीकारे पनि नस्वीकारे पनि तपाईँहरूको भित्री दिलले स्वीकार छ, यस्तो खर्चिलो निर्वाचनबाट मुलुकलाई अगाडि बढाउन सकिएला? त्यो मैले अघि पनि थोरै सङ्केत गरिसकेको थिएँ कि अबको निर्वाचन प्रणाली यस्तो हुनै हुँदैन होइन, संसारमा तपाईँको चाहिँ युरोप होइन, युरोपभित्र पनि स्क्यान्डिनेभियातिरको यसो कुरा गर्ने हो भने प्राय सबै विकसित देशहरूमा है समानुपातिक कुनै न कुनै समानुपातिक निर्वाचन प्रणाली अप्नाएकै छ, र समानुपातिक निर्वाचन प्रणाली चाहिँ हाम्रो जस्तो सामन्तीहरूको दबदबा हुने होइन, नेताहरू चाहिँ छोटे राजा जस्तो भएर नेताहरूले टिकट चाहिँ फटाफट चाहिँ एक नम्बरमा राख्नलाई चलखेल गर्ने, आफ्नै श्रीमती आफ्नै छोराछोरीलाई चाहिँ उत्तराधिकारी बनाइदिने होइन, यो सब कामहरू भइरहेको अवस्था छ। तपाईँको दलले पनि छोड्न सकेको छैन भनिन्छ, त्यही मैले के स्पष्ट गर्न खोजिरहेको छु, यो दल त्यो दलको मैले कुरा गरेँ, सबै दल छ, मैले के भनिरहेको छु भने यो निर्वाचन प्रणालीमा त्यस्तो भइरहेछ, प्रत्यक्षमा पनि अब उत्तराधिकारीको खोजी गर्ने वंशवादको खोजी गर्ने स्थिति छ यहाँ होइन, यो चाहिँ साउथ एसियाकै एउटा चाहिँ गलत परम्परा भित्रिएको छ, अब त्यो अरूमा त चाहिँ बाहिर चाहिँ देखिए पाकिस्तान बङ्गलादेश होइन देखि लिएर श्रीलङ्का अब भारत होइन, त्यहाँ त पुँजीवादी पार्टीमा देखियो, यहाँ त कम्युनिस्ट पार्टीमा पनि देखियो क्या, विकृति र विसङ्गति यसरी आफ्नो आफूसँगै हिँडेका सिनियर पोलिटिसियनहरूलाई बाइपास गरेर आफ्नो छोराछोरी भएपछि काका भतिजा के छन् उनीहरूलाई चाहिँ एकदमै चाहिँ उत्तराधिकारी बनाएर जाने परम्परा गलत परम्परा बस्यो। त मैले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गरिरहँ होइन, म बन्द सूचीको पक्षमा छैन, म खुल्ला सूचीको पक्षमा छु, खुल्ला सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली जुन चाहिँ युरोपमा धेरै जसो देशमा छ यो, र त्यसो भयो भने के हुन्छ त भन्दा प्रत्येक व्यक्तिले पार्टीलाई मत हाल्छन्, कुन पार्टीलाई मत हाल्ने भनेर पार्टीलाई हालिसकेपछि त्यो पार्टीले चाहिँ 10 जनाको लिस्ट दिएको छ भने त्यो 10 जना सूचीमा रहेको मध्ये उसलाई कुन मत पर्यो, नेताहरूले 1 नम्बर राखेकोलाई दिनुपर्छ भन्ने छैन होइन, नेताहरूले एउटा सूची दिएको छ भने
त्यो सूचीलाई हेरफेर गर्ने खुल्ला सूचीमा चाहिँ अवधारणा नै त्यही हो. खुल्ला सूचीले के गरिदिन्छ, दस नम्बरलाई चाहिँ एक नम्बर बनाइदिन्छ के, जनताले चुन्ने चाहिँ समानुपातिक हुनुपर्छ. ठिक छ, तपाईँ काठमाडौँ क्षेत्र नम्बर सातको उम्मेदवार, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ. तपाईँ काठमाडौँ क्षेत्र नम्बर सातका जनताले तपाईँलाई जिताउँछन् भन्नेमा तपाईँ यति कुराकानीबाट तपाईँ ढुक्क हुनुहुन्छ, यो मतगणनामा देखाउने कुरा भयो, किनकि तपाईँहरूको प्रतिस्पर्धा हुन बाँकी नै छ, तपाईँहरू घर दैलोमा जाँदै हुनुहुन्छ, कुनै पनि जनताले तपाईँलाई भोट दिन्न भनेर भन्ने अवस्था काहीँ पनि छैन. 29 उम्मेदवार तपाईँहरूको घरमा गए पनि सबैलाई भोट दिएर पठाउँछु भनेर राम्रो मिठो मुख गरेर पठाउने हाम्रो नेपालीको संस्कार छ, त्यो यहाँ पनि छ. सबैले भोट दिन्छु नै भनेर, सबैलाई दिन्छु नै भनेर पठाउनु भएको हुन्छ, तर भोट हाल्ने दिनसम्ममा यो मान्छेको स्वविवेक कहाँ पर्छ, हात कता पर्छ, कुन दलले कतापट्टि पासा पल्टाउँछ भन्ने कुरा यो निर्वाचनमा रहने कुरा हो. तपाईँ काठमाडौँ क्षेत्र नम्बर सातको उम्मेदवार, तपाईँ यहाँको परिचित स्थापित नेता भन्ने हो भने, तपाईँ हिजो नेकपा एमाले रहँदादेखि तपाईँको एउटा आफ्नै पृष्ठभूमि छ, यति एउटा स्थापित भइसकेको नेता, यहाँका सात नम्बरको जनतासँग तपाईँलाई भन्नु के छ? म सात नम्बरका जनतासँग मेरो हार्दिक अनुरोध र अपिल पनि छ कि मैले जुन आफ्नो प्रतिबद्धता, समुन्नत संहिता, समाजवादी राज्य व्यवस्था, सुशासन र सदाचार, विकास र समृद्धि, लोक कल्याणकारी राज्य, त्यसरी नै सामाजिक सुरक्षा सबै भएको चाहिँ एउटा राजनीतिक यस्तो राजनीतिक व्यवस्था ल्याउँ र नेपाललाई संहिता, सुशासन र समृद्धिको माध्यमबाट समाजवादको बाटोसम्म पुर्याउँ. र समाजवाद किन चाहियो भन्दाखेरि हाम्रो देशको परिप्रेक्ष्यमा व्यक्तिलाई होइन समाजलाई, नेतालाई होइन नीतिलाई, म सधैँ यो पक्षमा छु. होइन म आफू पनि एउटा पार्टीको शीर्ष तहकै नेता छु, तर म के भन्छु भने नेता होइन नीतिमा जोड्छु, होइन व्यक्ति होइन समाजलाई हेरौँ. त्यसो भयो भने हामी समाजवादी बन्छौँ. तर यदि त्यसो गर्दैनौँ र आचरणमा चाहिँ व्यक्तिवादी हाबी गर्ने, परिवारवादी हाबी गर्ने, वंशवादी हाबी गर्ने, अब नाटावाद गर्ने, होइन अनि आफ्नो कार्यशैली पुँजीवादी बनाउने, होइन धन सम्पत्ति थुपार्ने, त्यस्तो किसिमको काम गर्ने हो भने त्यो समाजवादी नै भन्दैन. त्यस कारण म के भन्छु भने हाम्रो जस्तो देशमा शिक्षा, स्वास्थ्य जस्तो क्षेत्र, अनि भौतिक पूर्वाधारको क्षेत्र, सामाजिक सुरक्षाको क्षेत्र, राष्ट्रिय सुरक्षा जस्तो वस्तुलाई सङ्घले ह्यान्डल गरौँ र त्यसभन्दा अलिक सानो भौतिक पूर्वाधारहरू प्रदेश स्थानीय तहहरूले आफ्नो क्षमताअनुसार गरौँ र देशलाई समाजवादी बजार अर्थतन्त्रतिर लिएर जाउँ. यो सोसलिस्ट मार्केट इकोनोमी भयो भने चाहिँ तपाईँ के हुन्छ त भन्दा मैले अघि भनेका जस्ता मेजर विषयहरू राज्यको दायित्वभित्र पर्छन् अनि अरू कुराहरू समुदायले पनि गर्न सक्छ, सहकारीले गर्न सक्छ र त्यसपछि कृषि, पर्यटन, जल स्रोत होइन र उद्योग धन्दाहरू निजी क्षेत्रलाई पनि राम्रोसँग काम गर्ने वातावरण बनाऊ, होइन निजी क्षेत्रले त्यसमा नेतृत्वदायी भूमिका खेलोस्. यसो गरेर राज्य, समुदाय र निजी क्षेत्र तिनटैको सहकार्यमा हाम्रो देशलाई समाजवादी बजार अर्थतन्त्रतर्फ लग्यौँ भने यहाँको चाहिँ विकास निर्माणमा महत्त्वपूर्ण योगदान हुन्छ र हामीले राज्यले चाहिँ व्यवस्थापनको पक्षलाई ध्यान दिने र कामको कुरा चाहिँ तलबाटै चाहिँ गर्ने, निजी क्षेत्र, सहकारी समुदायहरूबाट त्यसलाई चाहिँ विकास गरेर लाने भयो भने राम्रो हुन्छ. त्यसैले यो अवधारणालाई बोकेर म आएको छु र विकास र समृद्धिको सम्भागको रूपमा काठमाडौँ क्षेत्र नम्बर सातका जनताको एउटा साथीको रूपमा म सधैँभरि दुःख सुखमा साथ रहन्छु. यसपटकको निर्वाचनमा छाता चिन्हमा मतदान गरेर हाम्रो पार्टीलाई र सबै चाहिँ समानुपातिक र यता प्रत्यक्षतर्फ मतदान गरी विजय हासिल गर्नलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु. हस्, यहाँलाई हाम्रो पनि शुभेच्छा छ. धन्यवाद. दर्शकबिन, यति बेला हामी कुराकानी गर्दैथ्यौँ जनता समाजवादी पार्टी नेपालका नेता एवं काठमाडौँ क्षेत्र नम्बर सातका प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका उम्मेदवार राजेन्द्र श्रेष्ठज्यू. उहाँसँग विशेष गरी हामीले निर्वाचनका सन्दर्भमा यस अघिका केही गतिविधि, निर्वाचनमा अहिले भइरहेका गतिविधि, निर्वाचनको परिप्रेक्ष्यमा अहिले विभिन्न दलसँग भइरहेका जोड घटाउ लगायत उहाँको निर्वाचनमा जितको सुनिश्चितता लगायतका विषयमा कुराकानी गरेका छौँ. उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नु नै हुनेछ. अहिले भने कार्यक्रम निर्वाचन विशेषबाट म पनि बिदा चाहन्छु.
नमस्कार।